मान्छेलाई हर मान्छेको मदत चाहिन्छ, हर मान्छेलाई हर मान्छेको मदत चाहिन्छ, कहिले पसिना चाहिन्छ कहिले रगत चाहिन्छ, हर मान्छेलाई हर मान्छेको मदत चाहिन्छ, पहिले बाँझो चाहिन्छ कुलो चाहिन्छ, पहिले बाँझो चाहिन्छ कुलो चाहिन्छ, त्यसपछि बिउ बिजन उन्नत चाहिन्छ, त्यसपछि बिउ बिजन उन्नत चाहिन्छ, हर मान्छेलाई हर मान्छेको मदत चाहिन्छ, छोटै भए पनि वस्त्र धारण गरे युवतीहरूले, छोटै भए पनि वस्त्र धारण गरे युवतीहरूले, छोटै भए पनि वस्त्र धारण गरे युवतीहरूले, सोचे होला अलिकति भए पनि सोचे होला अलिकति भए पनि इज्जत चाहिन्छ, हर मान्छेलाई हर मान्छेको मदत चाहिन्छ, कहिले पसिना चाहिन्छ त कहिले रगत चाहिन्छ, गजल पन्ति छ भन कर्दले गर्छौ कि चुम्बनले गर्छौ, भन कर्दले गर्छौ कि चुम्बनले गर्छौ, चुम्बनले भन कर्दले गर्छौ कि चुम्बनले गर्छौ, यो छातीमा तिम्रो दस्तखत चाहिन्छ।